प्रचण्डलाई मात्रै यसरी मलाई यस्तो लज्जा बोध भयो मन्त्री पदको गरिमै यिनीहरूले सिद्ध्याए भन्ने लाग्यो मलाई. प्रदेशका नाङ्गा नेताहरूको नग्नतालाई पनि देखेँ. होइन भने मैले झुटो कुरा भनिरहेको हुन्थेँ. माधव नेपाल कसरी हिन्दीमा बोले म विश्व नागरिक हुँ भनिरहेछन्. अरू पण्डित नारायण प्रसादलाई मार्ने रामदेवलाई ढोग्नेहरू हुन् नि त बाबु. ए बाबा जसले मोहन चन्द्रलाई माग्ने बनायो त्यसले सुरेन्द्र केसीलाई चाहिँ पोलिटब्युरो गर्ला त. यस्ताबाट के आशा गर्ने हो कि गठबन्धन टुट्नु पर्यो कि पास हुनु पर्यो. खोइ त सङ्कल्प प्रस्ताव अनुरूप भयो त केही कुरा होइन. मैले त आज भनेको थिएन नि त्यहाँभित्र कोत पर्व हुन्छ रक्तपात हुन्छ. को प्रश्न उठाउने जिउँदो छोरोको नाम चाहिँ डाक्टर सुरेन्द्र केसी हो. हेर्नु पर्यो यो के रहेछ भन्ने लाग्यो मलाई. स्याहार्ने हो पार्टी फुटाउने भडुवाले मलाई पार्टी हुल्ने र पोलिटिकमा लैजाने भन्ने कल्पनै कहाँ आउँछ. यो सम्भवै छैन यस्तो कुरा. हेट सुरेन्द्र केसी कहाँ भने होला तिनीहरूले राष्ट्रघातीहरूलाई यो कुरा थाहा छ त. मेरो देशको नेता गएर रामदेवलाई ढोक्छ त्यहाँ राष्ट्रपति जान्छ. अब त मन्त्री प्रधानमन्त्री सिङ्गो क्याबिनेट नै जान्छ. अब म एउटा गइनँ भने कत्रो बहादुरी भयो त. एमसिसी गरेनन् भने जमला भोलि ब्ल्याकलिस्टेड गरिदिन्छ. बैले खानै मर्न आँटेछ नि सरकारी नै. उनी कस्तोलाई क्रान्तिकारी भन्छन् भने जसले आफ्नो सेवा गर्छ. यो एउटा जोगीले गर्नु भनेको त आफै वामपन्थ हो नि त. नेपालको विरुद्ध छ त यो. अनि उनले निर्देशन दिए मुन्टेर त्यहाँ शेरबहादुर पुगेको कुरा सिद्धिहाल्यो. यस्ता सडक छापलाई थाहा हुने भन्ने कुरा पनि आएन. धतुराए जस्तो गरेर देशको प्रधानमन्त्री चाहिँ त्यहाँ चाहिँ पतुरिरहेको छ. झाँक्री पतुरे जस्तो पतुरिरहेको छ. दुर्भाग्य हो यो देशको. किन यसरी अलग भए त केपी ओली एक्लै भएछन् फेरि. किनभने अहिले रामदेवलाई केपी ओली चाहिँदैन. सत्ता भए भइहाल्छ. बिहा राति नै प्रचण्डको घर पुगेका थिए. अनि त्यसपछि वातावरण अहिलेको मैले भन्थेँ नि मैले आज भनेको अहिलेको सरकार शेरबहादुरको पनि होइन नेपाली काङ्ग्रेसको पनि होइन प्रचण्डको हो. अब प्रधानमन्त्रीलाई भेट्न गयो भने अनि उनले निर्देशन दिए मुन्टेर त्यहाँ शेरबहादुर पुगेको कुरा सिद्धिहाल्यो. क्यार्ने हो. अब म एक्लैले थाम्न सक्दिनँ बाबु. मैले हाल्दै भने हो र म एक्लैबाट हुँदैन है. अब यहाँ त्यहाँ जानुभयो तपाईँ पनि सुन्नुभयो कुरा के रहेछ रामदेवको आध्यात्मिक दृष्टिकोण के पाउनुभयो डाक्टर सर. रामदेवले आध्यात्मिक दृष्टिकोण नै त्यहाँ उनको रामदेवको भाषा नै थिएन. त्यहाँ उनी बोल्दै बोलेनन्. त्यहाँ खालि कचाकुचुक एक दुईवटा कुरा भने त्यति मात्रै हो. त्यहाँ नितिन गडकरी हो क्यारे राजमार्ग मन्त्री रहेछन्. तिनको चाहिँ भर्चुअल स्पिच थियो एन्ड इट वाज मार्भलस. अब हाम्रा शेरबहादुर बोले के बोले बोले कसैले बुझ्ने कुरै आउँदैन. प्रचण्डले यताउता भन्दै थिए. तात्विक कुरा भन्न सक्ने अवस्थै थिएन किनभने त्यो मास उनको अनुकूलकै थिएन. उनको बुझ्छौँ नि हामी भावना. प्रचण्ड बडा दयालु करुणाशाली साह्रै असल हृदयको मान्छे. प्रचण्ड जस्तो नेता यो नेपालले पाउनु भनेको अहोभाग्य हो यो देशको भनेर रामदेवले तारिफ गरे भन्ने पनि सञ्चार माध्यममा आयो. प्रचण्डको बारेमा रामदेवले गरेको विश्लेषण यो वस्तुपरक छ कि व्यापारिक विश्लेषण उडार छ. त्यस्तो उनले एक शब्द पनि भनेको छैन. म त्यहीँ छु. त्यस्तो उनले एक शब्द पनि भनेको छैन. उनी पुरै व्यङ्ग्यात्मक हाँसेका छन्. मैले सुनेको प्रचण्ड भनेको त उग्र हो प्रचण्ड हो इत्यादि गर्छ. तर अब प्रचण्डको अवस्था त्यो रहेन त्यो छैन भन्ने खालको अनुभूति हो कि तर त्यो व्यङ्ग्यात्मक शैलीमा किन बडी ल्याङ्ग्वेजबाट आउँछ नि त कुरा त त्यसरी भनिएको अवस्था थियो त्यहाँ. त्यो मैले आफै आएको देखा मैले देखिराखेको त्यो उनले भनेकै छैन. ती कुरा हुँदै होइनन्. बरु प्रचण्डले चाहिँ बाबा रामदेव धार्मिक इत्यादि के भनेको त्यो होइन रहेछ. उनी त क्रान्तिकारी रहेछन् के चाहिँ भन्न खोजेको चाहिँ हो. तर रामदेवले त्यो भनेको छैन. डाक्टर साहब जे भए पनि जसरी सबै कुरा दिन हामी रामदेव आउनुहोस् यसो गर्नुहोस् जग्गा दिन्छौँ कुनि के दिन्छौँ सुरक्षा दिन्छौँ ठाउँ दिन्छौँ के चाहिन्छ सबै दिन्छौँ भन्ने खालको आशय व्यक्त गरिराखेका थिए प्रधानमन्त्री शेरबहादुर देउवा. लगानी भित्र्याउनका निम्ति र आएर यहाँ उद्यम गर्नका निम्ति सबैलाई आह्वान गरिएको छ. नेपाल सरकारको नीति पनि दिन्छौँ भन्ने खालको जुन अभिव्यक्ति दिइराखेका छन् शेरबहादुर देउवाजीले. अब सबै व्यवसायी अरू अरू देशबाट पनि व्यवसाय गर्न आए भने सबैलाई यो नीति लागू हुन्छ यो सम्भव हुन्छ या राज्यले त्यसो भन्नु त्यो स्तरको अभिव्यक्ति दिनु कति उपयुक्त कुरा हो तपाईँका विचारमा. त्यो सर्वथा अनुपयुक्त हो. त्यसमा नीतिगत कुरा भनिनु पर्थ्यो. तर अब त्यो कमजोरी शेरबहादुरको हो कि उनको सचिवालयको हो नेपाल सरकारको हो कि कसको हो. त्यत्रो संरचना दिएको हुन्छ प्रधानमन्त्रीलाई. त्यतिका सल्लाहकारहरू हुन्छन् त्यहाँ सचिवालय हुन्छ त्यहाँ सबै राज्य कोषबाट तलब सुविधा खान्छन्.
प्रधानमन्त्रीका लागि त एउटा रेडिमेड स्पीच हुनुपर्ने र त्यो चाहिँ नीतिगत हुनुपर्ने अब के उनले के हैसियतबाट त्यो कुरा गरेका हुन् त्यो कुरा मैले बुझिन त्यो सर्वथा अनुचित छ त्यो हचुवा छ र त्यो कहिले पनि लागू हुँदैन किनभने नेपालमा केही पनि नीतिगत पहिलो त हामीसँग नीति नै छैन हामीसँग कुनै राष्ट्रिय नीति नै छैन हामीसँग कुनै सुरक्षा नीति नै छैन अब विदेशी जुन निवेशको यो प्रश्न हो विदेशी पुँजीको निवेशको के नीति छ भन्ने कुरा हो मैले जहाँसम्म नेपाल सरकारलाई जानेको छु उनीहरूसँग त्यस्तो नीति नै केही छैन त्यो बुझ्ने मान्छे यो देशमा अर्थमन्त्री नै हुँदैन अनि हामी कहाँ हिँड्यो हाम्रो जहाज कतातिर गइराखेको छ कहाँ गएर यो ल्यान्डिङ गर्ने हो कहाँ कहाँ कस्ता कस्ता टर्मोइलहरू बाटोमा आइलाग्ने हुन् बर्मुडा ट्रायंगल भनेको के हो सायद यिनीहरूले सुनेकै छैन त्यहाँ कतिवटा जहाज खसे किन खस्छन् भन्ने त विज्ञानलाई त थाहा भएन भने यस्ता सडक छापलाई थाहा हुने भन्ने कुरा पनि आएन त्यस कारण यो नीतिगत प्रश्न हो अघि मैले भने यो सांस्कृतिक एउटा विचलन हो कि सांस्कृतिक हस्तक्षेप हो मैले नितिन गडकरीको जो भर्चुअल भाषणको मैले कुरा गर्थेँ उनले पूर्णत नीतिगत कुरा त्यहाँ उठाइराखेका थिए र उनले के भनिरहेका थिए भने पूर्वीय र पाश्चात्य जो सभ्यता र संस्कृतिको बिचमा द्वन्द्व चलिरहेछ होमियोपेथिक र एलोपेथीको बिचमा चाहिँ जे अहिले प्रतिस्पर्धा चलिराखेको छ त्यसलाई सबल र सार्थक बनाउनमा बाबा रामदेव र आचार्य बालकृष्णको चाहिँ विशिष्ट भूमिका छ भन्ने उनले सैद्धान्तिक तरिकाबाट व्याख्या गरे यो त विचारणीय मननयोग्य पक्ष भयो नि त अब हाम्रो अब धतुराय जस्तो गरेर देशको प्रधानमन्त्री चाहिँ त्यहाँ चाहिँ पतुरिरहेको छ झाँक्री पतुरे जस्तो पतुरिरहेको छ दुर्भाग्य हो यो देशको के भन्ने यसमा मैले अब भनिसक्नुभयो त यो दुर्भाग्य हो देशको भनेर अब यो दुर्भाग्य रोक्ने भन्ने कुरा त अब कल्पनाभन्दा बाहिरको जस्तो देखिन गयो अब अदालत पनि घेराबन्दीमा छ यो अदालतको घेराबन्दीभित्र एमसिसी छ त्यतापट्टि लगिदिए मान्छेहरूले मान्छे काल्पनिक कुरा गर्दैछन् कि त्यो पनि हुनसक्छ डाक्टर साहब के हो यताको यो अदालतको चाहिँ विषय के हो होइन अदालतको त बारको पोजिसन ठिक थिएन स्वार्थन्ततामा आधारित त्यो एउटा स्वार्थी मानिसहरूले वार्ता अस्वीकार गरिदिए प्रधान न्यायाधीशले वार्ताका निम्ति बारलाई पत्र लेखे हामी यो प्रधान न्यायाधीशसँग वार्ता बस्दैनौँ भनेर भोलिदेखि अर्को आन्दोलन छ बारको देशभरि बहस नगर्ने अरे अब घेराबन्दी तोडिने स्थिति त भएन होइन मैले त आज भनेको थिएन नि त्यहाँभित्र कुद पर्व हुन्छ रक्तपात हुन्छ अब ढुङ्गामुढा त भइसक्यो होइन एउटा बारको एक्टिभिस्टको अगाडिको दाँतै एउटा फुस्क्यो भनेर मैले सुने ए प्रहरीको दाँतै फुस्किसक्यो बारका कतिपय ढुङ्गामुढा लिएर हानिरहेछन् पब्लिकलाई यो अदालत खोल्नुपर्छ भन्ने मान्छेलाई मुख छोडो होला अर्कै कुरा हो तर दाउरा ढुङ्गा उजाएको देखिन्छ फोटो तस्बिर सार्वजनिक भइराखेका छन् होइन त्यो चाहिँ अब कता हो के हो छँदैछ तर मुख्य कुरा चाहिँ के भने बारका कार्यकर्ताहरूमाथि पनि वार्दामा मुठभेड हुन सुरु भयो वारदात भयो प्रहरीकै चाहिँ दाँत फुस्क्यो भने त अब भोलि त उसले त संयम अपनाउने सीमा त भङ्ग हुने खतरा बढ्यो नि त विषय त कोत पर्वतिर गयो नि त वकिलको पनि जहाँ झर्ने सम्भावना बढ्यो नि त कोत पर्व भनेकै त्यही हो नि त कोत पर्व जसरी जङ्गबहादुरले गरे त्यसरी नै होला भन्नु त छैन एक्काइसौँ शताब्दीको कोत पर्वको स्वरूप पनि त बदलिन सक्ने भयो मुख्य कुरा चाहिँ के भने अनुकूल हुँदैन भनेर मैले सुरुमै वार्न गरेको यो यतातिर जान्छ किनभने जब मान्छे स्वार्थन्ततामा वशीभूत हुन्छ भने उसको निर्णय कति बेला कस्तो हुन्छ त्यो भन्न सकिँदैन अब एउटा कालो कोट लगाएको स्नातक भएको चाहिँ कानुन व्यवसायी अनि आम पब्लिकको विरुद्ध ऊ भिजिलान्ते भए पनि आम पब्लिककै रूपमा आइराखेको छ ढुङ्गा उजाइरहेछ त यसले हाम्रो एउटा गलत अनुहार बाहिर ल्याउँदैन त भनेको मैले यसले चाहिँ बारको छवि विकसित हुन्छ त कानुन व्यवसायीहरूको भावना र मर्म चाहिँ प्रवर्धित हुन्छ त मैले यो देखेरै यो बाटो ठिक छैन है भनेको हिजैदेखि त्यस कारण जसरी पनि चाँडोभन्दा चाँडो यसलाई सल्टाउँ र चाँडोभन्दा चाँडो यसको लागि निकास दिउँ त्यतातिर सोचौँ यो नै हाम्रो मर्म थियो अब उनीहरू त्यतातिर ध्यानै दिएनन् अब अहिले आएर बेला बितिसक्यो 18 न्यायाधीशले हतियार बिसाइसके अरे भन्दा पनि सुन्छु किनभने यो बन्दी प्रत्यक्षीकरणको जो विषय थियो यो बन्दी प्रत्यक्षीकरणको विषय चाहिँ रोक्न पाइँदो रहेछ त्यसो गरियो भने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदो रहेछ ब्ल्याकलिस्ट हुँदो रहेछ नि जस्तो अहिले हाम्रो नेवानी ब्ल्याकलिस्टेड छ हाम्रो जहाज युरोप जान पाउँदैन नि
यी राष्ट्रघातीहरूलाई यो कुरा थाहा छ त नेपानीका कर्मचारीलाई यो कुरा थाहा छ थाहा भए पनि उनीहरू यो कुरा भन्दैनन् किनभने नेपानीलाई त्यस्तो बनाउने तिनै 1400 कर्मचारी हुन् नि त यो के गरेको भन्नुपर्छ नि त उनीहरूले यो त माकुराले माकुराको बच्चाले आमा खाँदो रहेछ क्या माकुराको जन्म प्रक्रिया थाहा छ कि थाहा छैन भाइलाई त्यसले बिस्तारै फुल बन्दो रहेछ त्यहाँ अनि त्यो माकुरा कुटु कुटु खान थाल्दो रहेछ आमा खाइसकेपछि ऊ बाहिर आउँदो रहेछ यो रहेछ सृष्टिको नियम र यी माकुराका बच्चा र त्यो नेवानीका कर्मचारीको बिचमा मैले केही पनि भिन्नता देखाएको छैन तर उनीहरू यो कुरा मान्छन् त यसरी कुनै पनि देशको जागिर खानु र माकुराले आफ्नो बच्चाले आफ्नो आमाको आमा खानुको बिचमा के अन्तर छ मलाई भनिदिउँ त अब आज त्यही चिज यहाँ भइरहेछ जस्तो खालि रामदेवको उत्पादनको मात्रै कुरा भएन नि त वैद्य खाना बर्बादीको पनि कुरा भयो त वैद्य खानाले किन रामदेवको जस्तो अभियान चाल्न सक्दैन यो हो नि त प्रश्न यदि वैद्य खानाले त्यो गरिदिएको भए किन रामदेव आउनु पर्थ्यो त यहाँ आउनै पर्दैन थियो नि त अब अहिले घर घरमा रामदेवका कार्यकर्ता छन् घर घरमा मान्छे यो गर्छ म पनि यो गर्छु किन मैले यो गरेँ त योगमा मलाई चलायमान बनाउन मलाई गतिशील बनाउन मलाई जागरुक बनाउन योगले भूमिका खेल्छ भन्ने लागेर न म योगसँग जोडिएँ त्यो नाताले म पनि त्यहाँ पुगेँ लगातार 20 वर्ष त मैले पनि प्रतिरोध गरेँ नि त अब मेरो देशको नेता गएर रामदेवलाई ढोक्छ त्यहाँ राष्ट्रपति जान्छ अब त मन्त्री प्रधानमन्त्री सिङ्गो क्याबिनेट नै जान्छ अब म एउटा गइनँ भने कत्रो बहादुरी भयो त ल गइनँ कत्रो बहादुरी भयो म गएर यसो त्यहाँ हेरेँ र मैले त्यो प्रश्न सोधेँ म नआएको भए एकजना म नआएको कुरा मात्रै हुन्थ्यो अरू के अभाव हुन्थ्यो र यहाँ भन्ने मलाई लाग्यो चरम उपेक्षा गरे तिनीहरूले होइन एउटा प्रोफेसरलाई के सम्मान दिनुपर्ने त्यो त नेपालमा कल्पनै नगरौँ त्यो पनि बिहोरेँ भोगेँ मैले तर मलाई ठुलो एउटा अनुभव सम्पत्ति पनि प्राप्त भयो मैले तिनीहरूको पनि आचरण देखेँ तिनीहरूको व्यवहार देखेँ त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रा देशका नाङ्गा नेताहरूको नग्नतालाई पनि देखेँ सबै कुरा मैले देखेँ यति मैले भन्न सकेँ यदि म त्यहाँ नगएको भए त या त म मिसलिड हुन्थेँ होइन भने मैले झुटो कुरा भनिरहेको हुन्थेँ तर म आँखो देखा त्यस दिनको साक्षी भने नि त त्यहाँ गएको हुनाले मिसलिड हुनु पऱ्यो त मैले मिसलिड हुनु पऱ्यो नि प्रचण्डले के बोले मलाई थाहा छ शेरबहादुरले के बोले मलाई थाहा छ डाक्टर रामवरण होइन डाक्टर नारायण खड्का कसरी अगाडि पछाडि गर्दै थिए त्यो मैले देखेँ सबै नेताहरूको माधव नेपाल कसरी हिन्दीमा बोले त्यो कस्तो हो त्यसमा विचारण गरौँ न अब एउटा नेताले देशको एउटा नेताले अन्तर्राष्ट्रिय मञ्चमा कुन भाषा प्रयोग गर्ने त्यसमा डिबेट गरौँ न किनभने प्रचण्ड पनि यही गर्थे यो कस्तो अब रामदेवले त हामी राजनीतिक रूपले भौगोलिक रूपले अलग अलग भए पनि सांस्कृतिक रूपले धार्मिक रूपले हामी एउटै हौँ भने त्यति मात्रै उनले भनेनन् खालि यो भारत र नेपालको मात्रै कुरा होइन सिङ्गो मानव समुदाय एउटै होमा म हिँडिरहेको छु अघि जुन भाइले भनेको हिन्दू धर्म इत्यादि त्यतातिर नै उनले भनिरहेको छैनन् र म विश्व नागरिक हुँ भनिरहेको छन् त एउटा थेसिस आयो नि त यो कस्तो कुरा हो त यसमा डिबेट गरौँ अब हामी यतातिर डिबेटै गर्दैनौँ जस्तो एमसिसीको बारेमा पनि यही छ नि त एमसिसी कसरी भयो किन भयो कसले गरेको त्यसमा डिबेट गरौँ न त्यसमा यो त डिबेट भइसक्यो नि डाक्टर साहब धेरैचोटि भन्नुभयो यो माओवादीले गरेको यसको मुख्य एमसिसीका यहाँ भित्राउने मान्छे माओवादी हुन् र त्यसको भूमिका प्रचण्डले बाबुराम भट्टराईले खेलेका हुन् भन्ने कुरा डाक्टर साहबले सयौँ पटक भनिसक्नुभयो जनताले बुझिसके प्रचण्डलाई अहिले अल्टिमेटम अहिलेको अमेरिकाको प्रतिनिधि मण्डलले मङ्सिर 28 यो गर्नुहोस् गर्नुहुन्न भने यो फिर्ता जान्छ भनेर भने भन्ने कुरा सञ्चार माध्यममा आइराखेको छ यो 28 गतेसम्म पास हुने सम्भावना छ एमसिसी के गर्छन् यिनीहरूले अब के देखिन्छ चित्र बताउनु मैले देख्दा त यो प्रचण्डले त संसदमा पेस गर्छु भनिसकेँ भनेर न्युज आइसक्यो पेस गरेँ भने त उनको 165 छ पास हुन्छ र एमसिसी पास हुन्छ मैले आज भनेको कुरा होइन सबैभन्दा महत्त्वपूर्ण कुरा जो अमेरिकी चाइनिज मूलका अमेरिकी उपमन्त्री रहेछन् जो हिजो आए उनले त यहाँ आएर चाहिँ बौद्ध भिक्षुहरूलाई भेटेर गए उनको त फोकस त्यहाँ रहेछ उनले त सङ्केत दिए नि त म किन आइरहेको छु एमसिसी के हो भन्न बाँकी राखेँ त उनीहरू त साङ्केतिक हुन्छन् उनीहरू आफ्नो कुरामा काहीँ पनि चुक्दैनन् र यिनीहरूले जस्तो एमसिसी गरेनन् भने जमला भोलि ब्ल्याकलिस्टेड गरिदिन्छ र यिनीहरू लत्रेर एमसिसी गर्न प्रचण्डले त भनि नै सकेको छ यो हाउसमा जाने कुरै होइन केपी ओलीको बेइमानीले गर्दाखेरि यो
संसदतिर फर्केको भनिराछन् यसले जनताले थाहा पाए त्यहाँ लगेकाले भन्ने खालको आशय छ प्रचण्ड त्यतातिर त के भन्थे त्यो त मैले भनिदिएको त्यहाँ पुगेर त फेरि केपी ओलीकै क्रेज बढ्यो नि त कमसेकम केपी ओलीले त्यो क्लज राखिदिनाले कमसेकम आज यो बहसको विषय त भन्यो भोलि यसको राम्रो नराम्रोको लागि जिम्मेवारी जसले यसमा भिलेनको भूमिका खेल्छ उनीहरूले लिनु पऱ्यो नि त इतिहासले सधैँभरि मान्छेलाई माफ दिँदैन नि काहीँ न काहीँ गएर त इतिहासप्रति पनि मान्छे हेर त चोग्यालको लेन्डुपिएको कुन स्थिति भयो सिक्किममा पछि यहाँ आएका थिएर उनी के भन्थे अरे भने सबभन्दा ठुलो कुरा चाहिँ मुलुक रहेछ मुलुकको अवसानतर्फ चाहिँ तपाईँहरू झुकेर पनि नसो यहाँ दर्शन गर्न गएका थिए अरे हाम्रा यहाँका यिनीहरू नेता भन्नेहरू गएपछि के छ त हजुर तपाईँको अनुभव भन्दा मेरो अनुभव के छ भने राष्ट्र सबभन्दा महत्त्वपूर्ण रहेछ राष्ट्र घुमाउने जुन भूमिका इतिहासले मलाई खेल्नको लागि अगाडि बढायो त्यो मेरो जीवनको सबभन्दा ठुलो गल्ती थियो गुमनाम भएर सिक्किम पनि गएपछि उनले सिक्किमै छोड्नु पऱ्यो कत्रो पश्चाताप भयो होला त उनलाई त हिजो त्यहाँ गडकरीको भाषण सुने पनि रामदेवको भाषण सुने पनि उनीहरूले चाहिँ नेपाल र नेपालीत्वको गौतम बुद्ध र जानकीको र यो देशको सार्वभौमिकताको र समृद्धिको कुरा पनि गडकरीले त्यो भनिरहेको थियो नेपाल समृद्ध होस् नेपालमा आरोग्यता छाओस् बाबा वामदेवको र बाबा रामदेवको र उनले त अझ रामदेव भन्दा पनि उनको प्राथमिकता चाहिँ आचार्य बालकृष्णमा थियो उनको त किनभने गडकरी पढे लेखेको मान्छे होला रामदेव भन्दा पनि पढाइबाट विज्ञताबाट चाहिँ बालकृष्ण त्यहाँ पुगेको भन्ने कुरा छ पढे लेखेको मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने इन्डियन नेतृत्वमा त्यति त नआउँछ नि त यहाँका त मै त्यही कार्यक्रममा गएँ म एउटा देशको प्रोफेसर मलाई कति सम्मान गर्नुपर्छ भन्ने तिनीहरूलाई नै थाहा रहन्छ अब यस्ताबाट के आशा गर्ने हो यी चाहिँ यस्तो पहिचानका मान्छे हुन् हामी रामदेवको पछाडि लागिरहेछौँ हामी नै समस्या हौ मैले देख्दा प्रचण्ड एमसिसी गराउनेमा इमान्दारीपूर्वक लाग्छन् भन्ने तपाईँको कुरा हो होइन यो उनले नै गरेको अहिलेसम्मका कुराहरू नकली पास गराउन त अब बाँकी छ नि त ल्याए यति दुःख गरे अब चिठी पठाए शेरबहादुरजीसँग मिलेर चिठी पनि लेखे चिठी अहिलेसम्म भूमिगत राखेका छन् के छ त्यो छापिदिए हुन्छ नि पत्रिकामा हामीले यस्तो पठाएका थियौँ भनेर त्यो उपलब्ध छैन अब यतिसम्म गरे प्रचण्डले अब यो पास गर्नेमा पनि उनी त्यसरी नै लाग्छन् मेरो त मलाई कुनै दुविधा छैन प्रचण्ड लाग्छन् त्यसमा मलाई त दुविधा छैन यो संसद हाउस यो संसदमा टेबल हुने बित्तिकै यो पास हुन्छ होइन त्यो त अब कि गठबन्धन टुट्नु पऱ्यो कि पास हुनु पऱ्यो गठबन्धन टुट्याउँछ शेरबहादुर त जस्ताको तस्तै पास गर्नेमा थिए प्रचण्ड बेला बेला होइन यिनीहरू त त्यहाँ अनेक नाटक गर्छन् हामीले संशोधन गऱ्यौँ भन्छन् महाकालीमा यही त गए सङ्कल्प प्रस्ताव भन्थे खोइ त सङ्कल्प प्रस्ताव अनुरूप भयो त केही कुरा त्यस कारण यिनीहरू प्रश्न होइन अब प्रश्न हामीहरू हौ यो सब कुरा हामी जस्तो लीलामणिले त भनेकै छन् त जुन यो संसाधन हेर्ने स्रोत साधन हेर्ने जुन माओवादी पार्टीको पार्टी विभाग हो त्यसको प्रमुख म हुँ रे तर एमसिसी कसरी भयो मलाई नै थाहा भएन अरे जहाँ यो तहका नेता हुन्छन् भने अनि हाम्रो राष्ट्रियता रहन्छ त अब हेरौँ न भोलि के भन्छन् लीलामणि त्यसमा नेपाली सञ्चार जगतले उनलाई पनि प्रश्न गर्छ उनले पनि जवाब देलान् माओवादीको हालत के हुन्छ गठबन्धन कसरी अगाडि जान्छ यो चित्र देखिन्छ तर डर छ यहाँ एउटा अर्को कुरा पनि छ अहिले जुन यो परिवर्तन यो गणतन्त्र संघीयता धर्मनिरपेक्षता हुँदै अहिले गरिखाइराखेको जुन परिपाटी छ यो अहिलेको राजनीतिले यसमाथि भारत र चिनको गम्भीर असन्तुष्टि छ र यो बदलिनेवाला छ भन्ने खालको प्रश्न मानिसहरू उठाउँछन् र यही बेला रामदेवको भ्रमण मात्रै होइन सँगसँगै दुईवटा टेलिभिजन पनि खुलेका छन् सञ्चार माध्यम एउटा महत्त्वपूर्ण एउटा खालको अस्त्र मानिन्छ मिडियालाई पनि रामदेव रामबाण अस्त्रसहित यो अभियानमा जुटेको स्पष्ट बुझिन्छ त्यसमा दुईमत छैन यो टेलिभिजन च्यानल यत्रो गौरवका साथ यिनीहरू जो खोलिराखेका छन् यिनीहरूको नीति कार्यक्रम सिद्धान्त अन्तर्गत पर्छ त्यो टेलिभिजन त्यसका सामग्री यिनीहरूले जेमा उत्साह देखाएका छन् यो ठिक विपरीत छैन यो अप्राकृतिक छैन यिनीहरूका भूमिका र यो अभियानप्रति यिनीहरूको लगाव हेर्दा त्यो कोणबाट अप्राकृतिक छ तर यिनीहरू पण्डित नारायण प्रसादलाई मार्ने अनि रामदेवलाई ढोग्नेहरू हुन् नि त बाबु त्यो हिसाबले त यिनीहरू आफ्नो प्रतिबद्धता अनुरूपै होइनन् र भने के
कि पत्रकारले राम्रो बुझ्दैन क्या विषयवस्तु हाम्रो देशको यो रामदेवले यो टेलिभिजन च्यानललाई किन प्राथमिकतामा राखे होइन स्वाभाविक हो नि उनको त लगानी हो उनको अभियान छ उनको विचार छ दर्शन छ सिद्धान्त छ हैन त्यसको लागि उनी विश्वभर मैले भने म विश्व नागरिक हुँ उनले चाहिँ विश्वभर उनले अझ त्यहाँ एउटा चुनौतीको कुरा यति ठुलो चुनौतीको त्यहाँ कुरा गरे त्यो सुनेर म आफै छक्क परे उनले त्यहाँ के भने भने नेपाल मात्रै यस्तो देश हो जहाँ पतञ्जलिको लगानी मात्रै छ यहाँबाट एक रुपियाँ पनि प्रतिफल लिएर जाँदैन भने त्यसो हो भने त घाटै के छ त त्यसमा प्रश्न आयो त्यसमा कति सच्चाइ छ त्यसमा उत्खनन गरौँ हामी वास्तवमा रामदेवले त्यो गरे हो कि होइन यहाँको स्रोत त्यहाँ जान्छ कि जाँदैन त जति पनि त्यहाँको उत्पादन यहाँ आउँछ त्यस बापतको जे आय आर्जन हो त्यो आय आर्जन कहाँ जान्छ त त्यसमा हेरौँ हामी उनले त त्यसो भने अब त्यहाँ एउटा यस्तो पतञ्जलि भवन त्यहाँ निर्माण गरेको रहेछ त्यसैलाई उद्घाटन गर्न उनी आएका हुन् वास्तवमा सायद त्यत्रो धार्मिक संरचना त नेपालमा अन्त छैन होला मैले त देखा छैन त्यो कुन पुँजीबाट बनेको पतञ्जलिको चाहिँ विशाल परिसर रहेछ त्यो पनि मैले देखाएको थिएन मन्डीकाटार वास्तवमा म पुगेको पनि रहन्छु म हिजै पुगेँ स्थलगत निरीक्षण गर्ने मलाई एउटा अवसर पनि मिल्यो त्यो सब हेरेँ यति विदीर्ण र गएगुजरेको सडक व्यवस्थापन रहेछ त्यहाँ त्यस्तो त तातो पानी भन्छ जाँदाखेरि कोदारी राजमार्गको मात्रै मैले विद्रूप अवस्था देखेको थिएँ यिनीहरू लाज गिन केही हुँदैन पुरै माथिबाट ढाकेर धुलो उडाउँदै मलाई त एकदम चिन्ता थियो कि रामदेव त खराउ खुट्टाले हिँड्दा रहेछन् त्यो सडकमा चाहिँ त्यो जुन प्राङ्गण हो त्यो प्राङ्गणमा खुट्टा मर्केर भाँचे भने फेरि नेपालको अर्को एउटा बदनाम हुन्छ भनेर म त्राई मान्थेँ तर कसरी कसरी अब उनले त्यहाँ भनेका पनि थिए म चाहिँ अनपढ परिवारबाट आएको हुँ स्वामी अर्का आचार्य बालकृष्ण चाहिँ एउटा चौकीदारका छोरा हुन् उनले केही पनि भन्न मागिराखेनन् सम्पूर्ण कुरा भने हामी त्यति तलबाट आएका मानिसहरू हौँ र हामी तलका मान्छेको लागि सोच्छौँ उनले त यो पो भने अब हाम्रा प्रधानमन्त्रीले के भने मैले त केही बुझ्दै बुझ्दिनँ प्रचण्डले के भने त्यसमा मैले ध्यानै दिइनँ किनभने गडकरीको भाषणले मेरो दिमाग नै पुरै चाहिँ उद्वेलित भइसकेको थियो त्योभन्दा पहिला पनि मैले गडकरीको एउटा भाषण यो पर्यावरण र उत्पादन सम्बन्धीमा प्लास्टिकलाई कसरी चाहिँ प्रशोधित गरेर उत्पादनसँग जोड्ने भन्ने बारेको बम्बेको एउटा टक मैले पहिल्यै सुनेको थिएँ उनको अब उनीहरू विषयगत बोल्न जान्दछन् अनि त्यसलाई व्यवस्थापन गर्न जान्दछन् कसरी उठान गर्ने कसरी बैठान गर्ने सबै कुरा जान्दछन् र एउटा सन्देश दिन जान्दछन् अब हाम्रा मठ्ठु छन् एउटा सन्देशै ध्यान दिन सक्दैनन् अब हाम्रो व्यवस्थापकीय कुरा त्यही छ त्यो कुरा त्यहाँ पनि देखिन्थ्यो त यो त नेपालीहरूको एउटा के भन्ने एउटा दुर्भाग्य हो यो सबलाई हामीले न त व्यवस्थापन गर्न सक्यौँ न त हामीले त्यसबाट शिक्षा लिन सक्यौँ भनिगयो नि त्यत्रो पतञ्जलिले एउटा प्रोफेसरलाई कसरी मर्यादा दिने भन्ने पनि जान्दो रहेछ भनेपछि तिनीहरूले कहिले जान्दछन् त केही कुरा त्यो मैले सम्भवै देखेको छैन यो त रामदेवको दोष होइन नि समग्रमा एसियामा यो अपसंस्कृति छ किनभने मञ्चमै बस्नुपर्ने होइन अनि भाषणै गर्नुपर्ने लामै बोल्नुपर्ने यो रोग छ नेपालमा पनि छ इन्डियामा पनि छ त्यहाँ पनि देखियो तर मैले त्यो सब देख्ने मौका पाएँ नि त ठाउँ ठाउँमा पुगिरहेको हुन्छु म विश्वमा पुगिरहेको हुन्छु संयुक्त राष्ट्रसङ्घको कन्फरेन्समा पुगिरहेको हुन्छु जेनेभा पुगिरहेको थिएँ मैले त्यहाँ कसरी प्रेजेन्टेसन गर्दा रहेछन् नेपालको कुरा मान्छे सुन्दा रहेछन् कि सुन्दा रहेनछन् कसको कुरा सुन्दा रहेछन् त्यो सबै थाहा छ नि मलाई तर सौभाग्यले म आफ्नो एउटा सामाजिक प्रतिष्ठालाई प्रयोग गरेर ती मञ्चहरूमा पुग्न सफल भएर यो अनुभवलाई सेयर गर्न सक्षम भएँ तर आम नेपाली प्रोफेसरहरू त्यो ठाउँमा छन् त यो हो नि त लडाइँ मेरो उनीहरूले कहिले त्यो अवसर पाउँछन् त कहिले उनीहरूले चाहिँ विश्वबाट सङ्घालेका यी अनुभवहरूलाई आफन्तहरूको बिचमा जनसमुदायको बिचमा चाहिँ साझेदारी गर्न पाउँछन् मैले लडिरहेको त यहाँ हो नि त किनभने मलाई त हरेक मञ्च प्रतिबन्धित छ हरेक टिभीहरूमा प्रतिबन्ध छ कुनै पनि मञ्चमा मैले चाहिँ अवसर पाइराखेको हुन्न मैले जबरजस्ती लिएको हो नि यो सबै डाक्टर साहब अहिले तपाईँलाई खुब मञ्च दिने अवसर दिने वातावरण बन्दैछ अरे चर्चा चलेको छ अरे भन्ने सुनिन्छ तपाईँ माधव नेपालजीका पार्टीमा पोलिट ब्युरो सदस्य बनाउने प्रस्तावसहित
तपाईलाई अफर आएको छ अरे र तपाई हो कि जस्तो गर्दै हुनुहुन्छ अरे भन्ने बजारमा चर्चा छ बताउनुस् त तपाई माधव नेपालका पार्टीमा पोलिट ब्युरो सदस्यको भूमिका पाए विचार गर्न सकिन्छ भन्ने ठाउँमा पुग्नु भएको हो हैन मैले राजनीतिक रूपमा अहिले कुनै त्यस्तो विचार गरेको छैन र त्यसरी सम्लाउन हुन्छ भन्ने लागेको पनि छैन तर के कुरा चाहिँ मैले भन्दिनु जरुरी छ भन्ने कि उनीहरू आफ्नो भक्त भन्दा अरूलाई आफ्नो पार्टीमा जोड्दै जोड्दैनन् यी त पार्टी फुटाउने भणुवाहरू हुन् पार्टी फुटाउने भणुवाले मलाई पार्टी हुल्ने र पोलिटिकमा लैजाने भन्ने कल्पनै काँडा आउँछ यो सम्भवै छैन यस्तो कुरा जसले डाक्टर सुरेन्द्र केसी मेरा असल मित्र हुन् उहाँसँग छलफल गरेर एउटा खालको वातावरण बनाउनु पर्छ भन्नेमा माधवजी पनि कन्भिन्स हुनुहुन्छ अरे भन्ने चर्चा आयो र तपाईँलाई यस्तो प्रस्ताव काहीँ न काहीँबाट यो चर्चा आइराखेको छ भन्ने सुनिन्छ बताउनुहोस् न खुले होइन त्यो मेरा शुभचिन्तकहरूको त्यस्तो अफर आयो भने तपाईँ के गर्नुहुन्छ जानुहुन्छ यो समाजवादीमा तपाईँ होइन अहिले पोलिट ब्युरो सदस्य बन्नु अहिले मैले त्यसरी सोचेको छैन खालि मैले यिनीहरूको चरित्र मात्रै बाहिर ल्याइदिएको यिनीहरू हामी जतिको मान्छेलाई बराबरीको ठान्दैनन् अनि ठानिहाले भने वा रूपान्तरित भएर त्यस्तो खालको सोच पनि पलाएछ र त्यस्तो अफर आयो भने तपाईँ के गर्नु अनि अहिले नै मैले राजनीतिक रूपमा सोचेको छैन चरित्र मात्रै भनिदिएको यिनीहरू हामी जस्तो मान्छे होइन यिनीहरू मेटमणि चौधरी प्रेम आले किसान श्रेष्ठ जस्ता मानिसहरूले प्रवर्धन गरेको संस्कृति लिएर हिँड्ने प्रवृत्तिहरू हुन् यस्ता प्रवृत्तिका मान्छेले सुरेन्द्र केसी जस्तो युनिभर्सिटीको हैसियतले प्रोफेसर भएको आलोचनात्मक सोच र चेतना भएको व्यक्तिलाई त्यस्तरी प्रवर्धन गर्लान् र आफ्नो पार्टीमा आह्वान गर्लान् भन्ने कुरा अपेक्षा गर्नु नै बेकार छ किनभने मैले भनिहालेँ नि धार्मिक कार्यक्रममा पतञ्जलिको कार्यक्रममा जाँदाखेरि त एउटा प्रोफेसरको मर्यादा कति हो भन्ने बुझ्दो रहेनछ भने यस्तो पोगा राजनीतिकले त्यो कुरा बुझ्छ र भने यो यो कपको अपेक्षै गलत छ क्या यो सम्भवै छैन यस्तो धार्मिक मञ्चले त प्रोफेसरलाई बुझ्दैन र गरिमा दिन जान्दैन अनि यो यो चर्चा तपाईँसम्म आएको हो कि होइन बताउनु होइन मान्छे भनिरहेको हुन्छन् आउनु पऱ्यो हाम्रो पार्टीमा हामी लब्बी गर्छौँ इत्यादि जसले पनि भनिन्छ माओवादीले भने माओवादीको एउटा भाइले पनि भनिरहेको थियो हिजो अरूले पनि भनिरहेको थियो भन्छन् मलाई होइन तर उनीहरू मेरा मैले पढाएका विद्यार्थी होलान् मेरा शुभचिन्तकहरू होलान् उनीहरूलाई अझै पनि भ्रम होला कि सुरेन्द्र केसी जस्तो मान्छेलाई यहाँ चाहिँ हाम्रो नेतृत्वले स्वागत गर्छ भन्ने भ्रम होला बिचरा उनीहरूलाई उनीहरूले आफ्नै नेतृत्व चिनेको छैन उनीहरूले कस्तो आफ्नो नेतृत्वलाई नचिन्ने इमान्दार सोझा कार्यकर्ताहरूले मात्रै यो कुरा गरिराखेका छन् त 100% त्यही हो किनभने उनीहरू कस्तो ए बाबा जसले मोहन चन्द्रलाई माग्ने बनायो त्यसले सुरेन्द्र केसीलाई चाहिँ पोलिट ब्युरो गर्ला त यस्तो अपेक्षा कहाँ आउँछ भाइ यस्तो आश्चर्यचकित पार्ने केही होला कसरी हुन्छ उयो हेरौँ उयो प्रचण्डकै पार्टीमा हेरौँ सबै प्रहरीका आइजीहरू होइन अनेक किसिममा लगानी गर्नेहरू मिल्ट्रीका कर्नेलहरू त्यहाँ सांसदै भइसके सुरेन्द्र केसी भयो त यसो के अपेक्षा हो नेपालीहरूको म बुझ्दै बुझ्दिनँ उनीहरू त टाउको हल्लाउने हजुर हजुर भन्ने यसरी मलाई यति लज्जा बोध भयो त्यहाँ हिजो चारजना मन्त्रीहरूले जो चाहिँ माओवादी पार्टीका पनि हुनुहुन्छ माओवादी पार्टीको त त्यहाँ एउटा पनि मन्त्री पनि थिएन वास्तवमा प्रचण्डलाई मात्रै यसरी मलाई यति लज्जा बोध भयो मन्त्री पदको गरिमै यिनीहरूले सिद्ध्याए भन्ने लाग्यो मलाई जहाँ त्यस्ता मान्छेलाई लिएर पार्टी बनाएका हुन्छन् त्यस्ता मान्छेले सुरेन्द्र केसीलाई पोलिट ब्युरो बनाउँछन् यो के त्यो सोचाइ हो त्यो मलाई नै अचम्म लाग्छ दयालु भनेपछि पार्टीभित्र निरीह कार्यकर्ताहरू थुप्रै छन् तपाईँलाई जसले अपेक्षाका साथ अहिले पनि डाक्टर साहबलाई ल्याउन पाए भन्ने सोचिराखेका छन् ती निरीह मान्छे हुन् त्यहाँभित्रका तिनीहरू त बिचरा यो केही नबुझ्ने मानिसहरू मलाई एउटाले चाहिँ एउटा पार्टी प्रवेश माओवादीतिरकै हो मेरो एउटा पार्टी प्रवेश सम्बन्धी कार्यक्रम विशाल कार्यक्रम छ डाक्टर साहब हजुरलाई पनि म त्यहाँ इत्यादि भन्यो उसलाई के लाएर छन् जुन म केपी ओलीको कुरा गर्छु इत्यादि कुरा गर्छु साँच्चै म केपी ओलीको भक्त हुँ कि भन्ने भ्रम पर्दा पर्दै ऊ त्यो ठाउँमा पुगेछ अनि उसले सुरुमा के भन्यो भने यसरी यसरी कार्यक्रम हुँदैछ हजुरलाई पनि चाहिँ हेलिकप्टरमा लाने कुरा छ के छ डाक्टर साहब भन्नु रेडी छु म त कुनै पनि मञ्चमा गएर बोल्नको लागि मलाई केही पनि निषेध हुँदैन किनभने म निषेधकारी सिद्धान्तलाई मान्दै मान्दैन सबैलाई उचित स्थान दिनुपर्छ र सबैलाई चाहिँ मान्नुपर्छ भन्ने म त्यो मान्यताबाट आएको हुँ भनेपछि बिस्तारै उसले त्यो कुरा त्यहाँ राखेछ क्यार दोस्रोचोटि कुरा गर्दाखेरि हेलिकप्टरको कुरा ऊ भन्न छोड्यो हेलिकप्टरको कुरा भन्न छोड्यो जहाजबाट जानुपर्छ भन्ने कुरा निकाल्यो तेस्रोचोटि त उसले के भन्यो पार्टी पनि प्रवेश गर्नुपर्छ भन्यो पार्टी प्रवेश गर्ने कुरा अहिले नगर्नु खालि म मञ्च सेयर गर्नमा मलाई व्यवधान छैन कुनै पनि मञ्च चाहे त्यो प्रचण्डले
शेयर गरेको चेयर गरेको प्रचण्ड होस् अथवा मञ्च होस् अथवा केपीओले चेयर गरेको मञ्च होस् तर पार्टी प्रवेशको कुरा अहिले नगर्नु मैले यो भनिसकेपछि उसको उसको बाध्यता किनभने उसको बोली जसरी टङ डाउन भएर गइराखेको थियो मैले उसको लाचारी बुझिसकेँ उसलाई अब उनीहरूले सुरेन्द्र केसी यस्तो भन्यो होला बिचरा उसले हेट सुरेन्द्र केसी कहाँ भने होला तिनीहरूले त्यसपछि ऊ झस्क्यो होला च्याप्टर क्लोज भयो त यस्ता सुरेन्द्र केसी आइदिए हुन्थ्यो हाम्रो पार्टी जोइन गर्दै हुन्थ्यो भन्ने हजारौँ हजार होलान् नेपालभरि तर ती बिचरा तात्विक होइन र तिनले त्यहाँ केही पनि गर्न सक्दैनन् तिनीहरूको त्यो चाहना मनोगत हुन्छ त्यो कहिले पनि सार्थक हुँदैन यो एमसिसी र अदालत यो गठबन्धन छोटकरीमा बताइदिनुहोस् त डाक्टर साहब यो कसरी अगाडि बढ्छ अब भने यो त अदालतको बिस्तारै चाहिँ कुलडाउन हुन्छ किनभने बारले लिएको अडान गलत छ बारका मानिसहरू नै न्यायालयभित्रको बबन्डरको लागि विगत समयदेखि गलत भूमिका खेलिआएको हुनाले आजको परिणाम आएको छ अहिले सम्पूर्ण कुरा आइसक्यो के कारणले बारका अध्यक्ष चाहिँ यो आन्दोलनमा उठिराखेका थिए शम्भु थापा के कारणले अरू थापाहरू के कारणले परमादेशमा यिनीहरू किन जोडिए त्यसपछि किन यिनीहरू भाँडिए त्यो सबै कुरा चाहिँ क्रमबद्ध रूपमा आइराखेको छ र त्यो सुन्दा मलाई एकदम दुःख लाग्छ कि पछिल्लो समय के आयो डाक्टर होइन पछिल्लो समय के आयो भने बरु चोलेन्द्र शमशेरले एक दुईवटा काम राम्रो गरेको छ एनसेलको कर तिराएको छ कहाँ कहाँ मुद्दा बदल गर्दैछ तर बारमा संलग्न मानिसहरूले पदीय बार्गेनिङभन्दा अरू केही पनि गरेको छैन त्यस रूपमा आयो अब शम्भु थापाले त आफै हामी घुस पनि खुवाउँछौँ न्यायाधीशहरू पनि घुस खान्छन् यावत भनेर 10 वर्ष अगाडि नै अथवा 5 वर्ष अगाडि नै कान्तिपुरको टेलिभिजनमा भने रहेछ उनले भनेका छन् अहिले पनि दोहोऱ्याउँदैछन् त्यो त भनेपछि त अझ बदनाम भएर गयो नि त उनीहरूले त नाम कमाइसकेका थिए बारको त एउटा प्रतिष्ठा थियो एउटा गरिमा थियो बार नै एउटा प्रश्नवाचक ठाउँमा उभिन आइपुग्यो यसले लाखौँ कानुन व्यवसायीहरूको भविष्यमा प्रश्न उठाइदियो अब अहिले थुथु गर्न थाले मान्छेले सडक सडकमा गाली गर्न थाले पैसाको लागि तिमीहरू मरिया त्यही गर्ने किनभने सम्पूर्ण कुरा अब नाङ्ग्यो उनीहरू मिनिमम 25 होइन भने 1 लाख एकचोटि त्यहाँ गएर चाहिँ बोले बापत त्यति शुल्क लिने उनीहरूको यो रहेछ सबैले अब आफ्ना कसैले भाइलाई कसैले स्वास्नीलाई कसैले सालीलाई बनाउनको लागि बार्गेनिङ गरेको कुरा चोलेन्द्रले नमानेपछि यो भएको रहेछ भन्ने कुरा अब यो कुरामा प्रतिपाद गर्न त बारलाई सजिलो भएन त यसले त बारलाई नै चोलेन्द्र सम्झिरहँदा के छ बिचरा उनी चाहिँ यस्तै तरिकाबाट त्यहाँ पुगेका हुन् जुन कुरा चित्रबहादुरले त्यही बेला भनेको मैले पनि यो कुरा त्यही बेला भनेको अब चोलेन्द्र सम्झिरहँदाले छुँदैन त यसले कसलाई असर भयो अब अहिले अर्को के आयो कुरा भनेदेखि सबै त्यो मीरा खड्का भन्ने जो प्रधान न्यायाधीशको लाइनमा थिइन् उनको दुईवटा सर्टिफिकेट रहेछ अरे एउटा 13 सालको रहेछ एउटा 14 सालको रहेछ त्यसपछि उनीहरू चाहिँ भागभन्डामा छोटो समयको लागि भए पनि प्रधान न्यायाधीश हुनको लागि चोलेन्द्रलाई त्यहाँबाट बाहिर नपठाइकन त उनीहरू हुन नसक्ने भए त्यो पनि जनै आयो अब त्योभन्दा पनि नराम्रो गरी सपना प्रधानको कुरा आयो र कल्याण श्रेष्ठको नाम पनि आयो त यसले राम्रो गर्यो त साथीहरूलाई सपना प्रधानलाई पनि राम्रो गर्यो यसले कसले अझ सुशीला कार्कीको पनि नाम आयो राम्रो गर्यो त त्यहाँभित्र वाइसिएल पठाएर कुटपिट गरियो भने त्यो पनि आयो भनेपछि प्रचण्ड वाइसिएल हुन् भन्ने पनि आयो अनि अब त्यो त प्रमाणित नभइकन हामीले भन्न मिलेन तर त्यो कुरा पनि आयो फेरि प्रचण्ड पनि जोडिए राम्रो भयो त यसबाट महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरू कति लाचार रहेछन् भन्ने कुरा देखियो चोलेन्द्र शमशेरको हकमा केही पनि गर्न नसक्ने ठाउँमा रहेछन् भन्ने उनीहरूको निरीयता पनि प्रकट भयो यसले कसलाई राम्रो गर्यो त बारलाई राम्रो गर्यो यसले प्रचण्डलाई राम्रो गर्यो कल्याण श्रेष्ठले राम्रो गर्यो समग्र राजनीतिलाई यसले प्रश्न उठाइदिइराखेको छ नि किन बोल्दैनन् यो के गरेको यिनीहरूले यो सबै राजनीतिले गर्दा यस्तो भयो यी प्रश्नहरू उठिराखेका छन् यसैको बेनिफिट चाहिँ
डाक्टर साहबले भने जस्तो कतै ओलीतिर कतै ज्ञानेन्द्र श्रीपाद सरकारतिर हैन मैले सिल लगेर चोलेन्द्रलाई म चोलेन्द्रलाई कतै आदि उदी फेरि चोलेन्द्र कति प्रतिशत हो उनीलाई पनि यस्तो भइराखेको स्थिति छ अब यो एउटा एउटा कुरा यो भयो अदालतको यो एमसीसी र गठबन्धनको भविष्य बताइदिनु न डाक्टर एमसी तिमीहरूसँग 165 छ पास गर केपीओले त यो कुरा भनिरहेछ अब हिजो पास गर्छु भन्दा पास गर्न नदिएको त्यो पनि सत्य हो अग्निसाप गोटाको कुरा आइरहेछ महाअभियोग लगाउने हो भने दुवैलाई एकैचोटि लगाऊ नलगाउने हो भने चोले त सबैले लगाउनुको के अर्थ छ त्यो पनि आइराखेको छ यो सबले कसलाई सङ्कटमा पार्छ त त्यस कारणले बारले यसमा आफ्नो खुट्टा टेकाउन सक्दैन यो नगर डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ थोरै अहिलेको अन्तर्राष्ट्रिय सन्दर्भलाई जोडेर यो कुराकानी टुङ्ग्याउँछु म पछिल्लो समय चीन र अमेरिकाले हात मिलाएर अगाडि बढेको देखियो यसले हाम्रा जस्ता देशलाई के सन्देश दिएको छ र यी दुईवटा महाशक्ति राष्ट्रहरूले आपसमा हात मिलाएर अगाडि बढ्ने खालको जो परिस्थिति बनेको छ अहिले वार्तापछि यो भारतको यात्रा चाहिँ कता हो अब भारत कता लाग्छ भन्ने विषय के देखिन्छ भारतको भूमिका अब होइन भारत र कस्तो देखिन्छ अन्तर्राष्ट्रिय चित्र डाक्टर साहब थोरै होइन अन्तर्राष्ट्रिय चित्र त्यो कोणबाट विषय अगाडि जान सक्ने जस्तो मलाई लाग्दैन किनभने प्रतिस्पर्धा भनेको अन्तत चीन र अमेरिकाको बिचमा हो र त्यो भनेको चाहिँ आर्थिक प्रतिस्पर्धा नै हो र प्रविधितर्फ चाहिँ अहिले पनि रसियाको अग्रता छ रसियालाई पनि सजिलै हेप्न सकिँदैन अनि भारत अखानोमा पर्छ उसको पर्मानेन्ट एलाइज भनेको रसिया हो तर बिजेपी चाहिँ बढी अमेरिकामुखी हो त्यो हो उनीहरूको दर्शनको दृष्टिकोणले अहिले नै बादल फाट्दैन यो अलिक वर्ष अन्य मनस्कतामै रहन्छ किनभने कोभिडले त मान्छेलाई हतप्रभ बनाइदियो नि त अब इकोनोमी चाइनाको बाहेक अरूको जम्मै तल आएको छ भोलि कोभिड कहाँसम्म जान्छ भन्ने कुरा अहिले पनि बादल फाटिसकेको छैन मेरै अब युरोपको भ्रमण थियो स्थगन भयो युरोपका साथीहरूको अमेरिकाको भ्रमण थियो फेरि स्थगन भयो कोही पनि अहिले चाहिँ एउटा स्वाभाविक गतिमा छैन नि त सिङ्गो विश्व नै चाइना मात्रै स्वाभाविक गतिमा छ र यो अमेरिकालाई मन परिरहेको छैन ताइवानको कुरा छ त्यसकारण अमेरिका र चाइनाको मित्रता चाहिँ स्वाभाविक हुँदैन दीर्घकालीन हुँदैन त्यो त्यो खालि अल्पकालीन र कार्यनीतिक मात्रै हुन्छ रणनीतिक रूपमा त उनीहरू प्रतिस्पर्धी शक्तिहरू हुन् भनेपछि ती रणनीतिक स्वार्थहरू चाहिँ टक्राइरहन्छन् बास अहिले नै भारत यसो गर्छ भारतको भूमिका यस्तो हुन्छ भन्ने आकलन गर्न सक्छ भारतको त सहायक भूमिका हो हिजो तैपनि हाम्रा लागि त एउटा छलफलकै विषय हो नि दुईवटा महाशक्ति राष्ट्रहरू छिमेकी भएपछि यो भारत कता लाग्छ है भन्ने एउटा खालको हामीले छलफल गर्नुपर्ने विषय त हो नो यो नेपालको अहिलेको अन्तर्राष्ट्रिय हैसियत नबुझिकन गरिने कुरा हो किनभने सुशील कोइरालाकै पालामा नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भनेको छ नेपालको कुनै पनि भूमिका हुँदैन नेपालको भूमिका हुन्थ्यो भने अहिले चाहिँ सार्कको अध्यक्ष छ अनि सार्कको सम्मेलन पनि नगरीकन बस्न सकिन्थ्यो किन इन्डिया सार्कको पक्षमा छैन ऊ बिमस्टेकको पक्षमा छ नेपालको त केही भूमिकै हुँदैन नि नेपालको कुनै पनि भूमिका हुँदैन अराएको कुरा गर्ने हो क्रुसिद्धि नीतिगत रूपमै हुँदैन क्या समन्वयात्मक हो हिजो चाहिँ ल्यान्डलक कन्ट्रीको मञ्चमा असंलग्नको मञ्चमा सार्कको मञ्चमा युएनको मञ्चमा नेपालको कुनै अन्तर्राष्ट्रिय हैसियतै छैन अहिले भनिहालेँ त नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भन्ने त सुषमा स्वराजको भ्रमण हुँदाखेरि समन्वयात्मक हुनेछ भने त संयुक्त विज्ञप्ति जारी छ त खोइ त अहिले यत्रो सार्क छ अफगानिस्तानको त्यत्रो केस आयो बोल्यो त नेपाल एक शब्द यिनै अहिलेका परराष्ट्र मन्त्रीले नै एमसिसीलाई संशोधन गर्न सकिँदैन भनेर अमेरिकाको भाषा बोले युएनमा गएको अमेरिकामा गएको बेला शेरबहादुरले नै मेरो टोपी देखेर जो बाइडनले मलाई बोलाए भनिदिए टोपी आज नेपालीको पहिचान बन्यो असंलग्नता पञ्चशील संयुक्त राष्ट्रसङ्घको बडा पत्र भूपरिवेष्टित राष्ट्रहरूमा खै त त्यस कारण बेकारको कुरा हो त्यस्तो हुन्थ्यो भने त जुन जयसिंह धामी काण्ड भयो जुन गोविन्द गौतमको हत्या भयो बोल्यौँ त हामी एक शब्द हुम्लामा जे प्रकरण भइराखेको छ खै त त्यसलाई लिएर हाम्रो कुनै आवाज भयो त के भएको छ त हुम्लामा
त्यस कारण यिनीहरू जताबाट पनि चीन विरोधी हरकत अकर्मण्यता र असंलग्नताको प्रतिकूल पञ्चशीलताको प्रतिकूल एउटा गन्तव्यमा यिनीहरू चाहिँ डोरिराखेका छन् अब यिनीहरू जानेर त्यो गरिरहेछन् नजानेर त्यो गरिराखेका छन् जाँदा कहाँ पुग्छन् जाँदा त्यो चाहिँ त्यो भोलि भविष्यले बताउँदा डाक्टर साहब अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण बहसका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद